निशुल्क र अनिवार्य सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल आह्वानका साथ सार्वजनिक शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्वत संघको सहकार्यमा रेडियो कुसुम प्रस्तुत गर्दछ विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष इन्टरनेट अनलाइनमा www.radiokusum.org.np सूचनाकेन्द्र.com हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलौं। विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। नमस्कार, सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जमा विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवादको पर्खाइमा बस्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रविधिका मित्र दिपेश विश्वकर्मासँगै आवाजबाट म कृष्ण अखेली। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत संघको हातेमालोमा हामी यो कार्यक्रमलाई सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष साताको 2 दिन सोमबार र बुधबार बिहान 7:15 देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15 देखि 7 बजेसम्म लिएर आउने गर्छौं। विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवादमा रहेर यससँग सरोकार राख्ने विभिन्न सरकारवाला निकाय, जनप्रतिनिधि र समाजका भद्रबलाद्मी शिक्षक, बुद्धिजीवी, विभिन्न पेशा व्यवसायमा शिक्षाको क्षेत्रमा लामो समयसम्म क्रियाशील रहेका व्यक्तित्वहरूसँग हामी छलफल, बहस र संवाद गर्दै आइरहेका छौं। श्रोता मित्र, लकडाउनको समयमा बालबालिकाहरू घरमै बसिरहेका छन्। विद्यालय जाने अवस्था छैन, विद्यालयहरू खुलेका छैनन्। उनीहरू के गरेर समय बिताइरहेका छन् अनि अभिभावकहरू, शिक्षकहरूको भूमिका यो समयमा कस्तो रहन सक्छ? जनप्रतिनिधिहरू अब पनि यसरी नै लकडाउन बढ्दै जाँदा लकडाउन खुकुलो भयो, खुल्यो भन्ने पनि यता कता सुनिन्छ। यद्यपि विद्यालयहरू खुल्न सकिरहेका छैनन्, निर्वाध रूपमा पसलहरू खुल्न सकिरहेका छैनन्। एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदा सवारी पास बनाउनु पर्ने अवस्था पनि छ। तसर्थ कोरोना महामारीको यस समयमा लकडाउन यो किस्तामा थपिँदै जाँदा र पूर्ण रूपमा नखुल्दा विद्यार्थीहरूको भविष्य के होला यो विषयमा आम सरकारवाला निकायले सोच्नुपर्ने अवस्था छ। जसरी शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वतले विभिन्न सरकारवाला निकायहरूलाई खबरदारी गरिरहेको छ र विभिन्न सुझावहरू पनि पेश गर्दै आइरहेको छ भने सोही अन्तर्गत रेडियो संवाद कार्यक्रम पनि पर्छ र विभिन्न व्यक्तिहरूसँग हामी संवाद पनि गर्दैछौँ। आज भने आजको बहसको लागि हामीले महाशिला गाउँपालिकाका प्रवक्ता एवं महाशिला गाउँपालिका 5 लुङखुका वडा अध्यक्ष जीवन उचाइ ठकुरीज्यूसँग बहस र छलफलको लागि समय मिलाएका छौँ। आउनुहोस् त उहाँलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ यहाँलाई रेडियो कुसुममा। धन्यवाद छ कृष्णजी। रेडियो सुन्नुहुने आदरणीय श्रोताबिन, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। जस्तो लकडाउन को समय अवधि अलिकति केही खुकुलो भएको हो कि जस्तो नि छ, यो बीचको समयमा केमा व्यस्त हुनुहुन्छ? यद्यपि अहिले यो कोरोना कोभिड-19 को कारणले जुन बन्दाबन्दीको स्थिति चाहिँ बन्यो, अहिले केही खुकुलो चाहिँ भएको छ भन्ने कुरा यहाँले उठाउनु भएको छ। त्यो ठिकै हो जस्तो पनि मलाई लाग्छ, किनभने जिल्ला अन्तर विभिन्न तपाईको यातायातका साधनहरू पनि चल्ने काम अगाडि बढेको छ र विभिन्न खालका अरू सामाजिक गतिविधिहरू पनि अगाडि बढिरहेका छन्। विकास निर्माणको कामले आर्थिक वर्षको अन्तिम समय पुगेको हुनाले विकास निर्माणका फरफारकदेखि लिएर धेरै कामहरूलाई सम्पादन गर्नुपर्ने भएको हुनाले पनि अहिले बन्दाबन्दी थोरै हल्का चाहिँ खुकुलो चाहिँ भएको छ। अहिले विशेष गरी हाम्रो केन्द्रित चाहिँ अब यो आर्थिक वर्षको अन्तिम भनेको योजनाहरूको भुक्तानीहरू दिने, अब ओडामा पनि भएका योजनाहरूका कामहरू सम्पादन गर्ने, गाउँपालिकामा भएका योजनाहरूको काम मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, तिनीहरूको चाहिँ फरफारक गर्ने काममा चाहिँ बेसी गरी चाहिँ अहिले समय बितेको छ। हजुर, अब जस्तो तपाईँ महाशिलाको प्रवक्ता पनि हुनुहुन्छ र वडा नम्बर 5 को वडा अध्यक्ष पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ। महाशिला गाउँपालिकामा सरसर्ती विकास यो गर्यौँ हामीले भन्ने चाहिँ के छ? विकासबाटै सुरु गरौँ कि जस्तो लाग्यो, त्यसपछि अन्य विषयमा प्रवेश गरौँला। तपाईँहरू निर्वाचित भएर आइसके पछाडि हामीले यो गर्यौँ र यो सुरुवाती चरणमा छन् भन्ने चाहिँ त्यस्तो के छ? औँला भाँचेर भन्नुपर्दा 1, 2, 3 भनेर सबै त भन्न सकिँदैन, उदाहरण मात्रै, अरू के छ त्यस्तो? अब यो आर्थिक वर्षको अन्तिम भनेको योजनाहरूको काम मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, तिनीहरूको चाहिँ फरफारक गर्ने काममा चाहिँ बेसी गरी चाहिँ अहिले समय बितेको छ। हजुर, अब जस्तो लकडाउन
होइन अब कृष्णजी, अब यहाँलाई चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने हामीले कतिपय विकासका कामहरू यहाँहरूले चाहिँ पारदर्शी ढङ्गले देख्न सक्नुहुन्छ। हामीले मैले सडकबाट नै यहाँहरूको बिचमा सुरु गर्न चाहेँ। सडकमा हामीले चाहिँ बाँसिलाका कभरका सडकहरू हामीले चाहिँ कालोपत्रे गर्छौँ भनेर हामीले सुरुवात गरेका थियौँ। हाम्रो बाँसिला जस्तो सानो गाउँपालिकाले तपाईँको चाहिँ आफ्नो बहुवर्षीय आयोजनाको रूपमा रहेको एउटा चाहिँ सडक कालोपत्रे गर्ने काम हामीले सुरुवात गऱ्यौँ। डुङ्खोदेखि कानामङसम्मको 5 किलोमिटर सडक करिब 10 करोडमा चाहिँ हामीले बहुवर्षीय ठेक्का लगायौँ र त्यो काम चाहिँ अहिले अगाडि बढेको छ। र अहिले चाहिँ हाम्रो अरू बाटो हेर्नुभयो भने दोक्तानदेखि सिमले सेरासम्मको भाग जुन तपाईँको चाहिँ कालोपत्रेको काम अगाडि बढेको छ। त्यसै गरी डुङ्खो देउडाली बजारदेखि मिलनचोक हुँदै त्यो चाहिँ बालाकुन हुँदै होर्साङ्गी ओराकालेसम्म जाने सडक पनि कालोपत्रे रूपमा अगाडि बढेको छ। मिलनचोकदेखि बोक्सिङ हुँदै होर्साङ्गीसम्म जाने सडक चाहिँ कालोपत्रे चाहिँ काममा अगाडि बढेको छ। यसरी हेर्नुभयो भने करिब करिब चाहिँ अहिले चाहिँ 65 किलोमिटर सडक चाहिँ हामी अहिले चाहिँ कालोपत्रेको चरणमा चाहिँ अगाडि बढाएका छौँ। हामीले ती कामहरूलाई चाहिँ तपाईँको चाहिँ बाँसिलाको एउटा कभरको सडकको रूपमा राखेर हामीले काम अगाडि बढाएका छौँ भने सडकको क्षेत्रमा हामीले 7 मिटर चट्याउने काम चाहिँ सुरुकै वर्षबाट हामीले सम्पादन गऱ्यौँ। करिब करिब हेर्नुभयो भने त्यसमा चाहिँ हाम्रो क श्रेणी र ख श्रेणीका बाटाहरू हामीले 7 मिटर चाहिँ चक्लाएका छौँ। हामीले बस्ती तहसम्म पुग्नको लागि हामीले सडकहरूको पहुँचलाई चाहिँ विकास गरेका छौँ। हाम्रो विद्युतमा हामीले काठे पुल विस्थापित गर्ने, काठे पुल अब चाहिँ हामीले नराख्ने भनेर फलामी पुल युक्त गाउँपालिका घोषणा गर्ने भनेर हामीले त्यो कार्ययोजना पहिलो वर्षबाट नै तयार गऱ्यौँ। यो वर्ष हामी फलामी पुल युक्त गाउँपालिका घोषणा गर्दैछौँ, जुन गण्डकी प्रदेशको पहिलो गाउँपालिका चाहिँ हुँदैछ। स्वास्थ्यको क्षेत्रमा हेर्नुभयो भने हामीले सबै 6वटै स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर बनाउँछौँ भनेर हामीले घोषणा गऱ्यौँ। यो बर्थिङ सेन्टर 6वटै वडामा चाहिँ सम्पादन भएको छ। भवनहरू निर्माण भएका छन्। बर्थिङ सेन्टरका लागि चाहिने आवश्यक सामग्रीहरू त्यहाँ बनिसकेका छन् र जनशक्तिहरू पनि हामीले चाहिँ त्यहाँ व्यवस्थापन गरेर 6वटै वार्डमा चाहिँ हामीले बर्थिङ सेन्टर निर्माण गरेका छौँ। र अब संस्थागत सुत्केरी सेवा प्रमाण गर्ने एउटा गाउँपालिकाको रूपमा जिरो होम डेलिभरी गाउँपालिकाको रूपमा हामी त्यो वर्ष चाहिँ घोषणा चाहिँ गर्दैछौँ। अब तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ अरू खालका खानेपानीको सन्दर्भमा हामीले एक घर एक धाराको नारा हामीले लिएर गयौँ र एक घर एक धारामा चाहिँ अहिले प्रदेश सरकारले पनि एक घर एक धारा भनेको छ र त्यो प्रदेश सरकारसँग र केन्द्र सरकारसँग मिलेर हामीले एक घर एक धारा चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। फलामखानी गाउँ हाम्रो मासिला गाउँपालिका वार्ड नम्बर 6 को फलामखानी चाहिँ एक घर एक धारा चाहिँ अब चाहिँ सम्पन्न भइसकेको छ र हामीले त्यसलाई घोषणाको चरणमा पुर्याइसकेका छौँ। वार्ड नम्बर 5 डुङ्खो देउडालीलाई हेर्नुभयो भने हामी करिब करिब 80% एक घर एक धारामा पुगेका छौँ। तपाईँले चाहिँ वार्ड नम्बर 4 पाखापानीमा हेर्नुभयो भने करिब करिब हामी त्यहाँ चाहिँ 50% भन्दा माथि पुगेका छौँ। बालाकोट करिब करिब 90 को परिस्थितिमा पुगेको छ एक घर एक धारामा। भोक्सिङ अब करिब करिब हेऱ्यो भने एउटा लिफ्ट खानेपानी हामीले त्यहाँ चाहिँ प्रदेश सरकारसँग मिलेर सञ्चालन गरेका छौँ। त्यो लिफ्ट खानेपानी कम्प्लिट भयो भने करिब करिब त्यहाँ पनि एक घर एक धारामा हामी पुग्न सक्छौँ। र होर्साङ्गीमा 2वटा लिफ्टबाट नै हामीले सम्पादन गरेर होर्साङ्गी पनि करिब करिब 70 भन्दा बढी एक घर एक धारा जोड्ने घर परिवार चाहिँ पुगेको छ। यसरी हेऱ्यो भने अहिले मासिला गाउँपालिका एक घर एक धारामा करिब 65 देखि 65% घरधुरीहरूमा हामीले चाहिँ एक घर। अब जस्तो अध्यक्षज्यू यहीँनिर तपाईँले सडकको कुरा गर्नुभयो, खानेपानीको कुरा गर्नुभयो, अन्य कुराहरू गर्नुभयो। अब शिक्षाको कुराकानी गरौँ न। शिक्षालाई कतिको प्राथमिकता दिएको छ गाउँपालिकाले? शिक्षाको अवस्था गतिविधि के छ? महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। शिक्षाको सन्दर्भमा हामीले जब हामी निर्वाचित भइसकेपछि आम मतदाताहरूले हामीलाई विश्वासका साथ अमूल्य मतदान गरेर हामीलाई विजयी गराउनु भयो। उहाँहरूले विजयी गराइसकेपछि हामी शिक्षालाई नै हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ, शिक्षालाई नै समय सापेक्ष बनाउनुपर्छ, शिक्षा नै वैज्ञानिक ढङ्गले अलिकति त्यो अहिलेको समय सन्दर्भसँग 21औं शताब्दीको सूचना र प्रविधिसँगको शिक्षालाई चाहिँ जोड्नुपर्छ र सार्वजनिक विद्यालयप्रति जुन अभिभावकहरूको र विद्यार्थीहरूको जुन आकर्षण घटिरहेको छ त्यो आकर्षणको घटेको चाहिँ खाडललाई चाहिँ हामीले पुर्दै जानुपर्छ भन्ने हिसाबले शिक्षामा हामीले सुरुवाती समयमा चाहिँ 3वटा कार्यक्रम लिएर आयौँ। एउटा मासिला गाउँपालिका वार्ड नम्बर 5 को स्थिति भन्नुहुन्छ भने हामीले पहिलो पटक पदस्थापना गर्दा म वडा अध्यक्ष हुँदा अथवा हामी वडा समितिले पहिलो पटक पदस्थापना गर्दाखेरि हामीले विद्यालय सामुदायिक विद्यालय दिवाहाज कार्यक्रम हामीले सञ्चालन गर्छौँ भनेर निर्णय गर्यौँ। त्यो वार्ड नम्बर 5 मा हामीले पहिलो पटक पदस्थापनाको दिन गरेको ऐतिहासिक निर्णय हो। त्यो निर्णयलाई हामीले गाउँपालिकासम्म पुर्यायौँ र मासिला गाउँपालिकाले देशभरिमा पहिलो पटक सामुदायिक विद्यालय दिवाहाज कार्यक्रम लिएर आयो। त्यसका धेरै त्यो सामुदायिक विद्यालयको दिवाहाज कार्यक्रमको त्यसका चाहिँ प्रभावकारिताका विषयमा यहाँलाई चर्चा गर्ने समय मलाई लाग्छ त्यति छ या छैन, तर त्यसको प्रभावकारिताको बारेमा पनि यहाँले हेर्न सक्नुहुन्छ। र हामीले दिवाहाज कार्यक्रम जुन कार्यक्रम सुरुवात गरिसकेपछि अहिले केन्द्र सरकारले पनि एउटा सशर्त बजेटको रूपमा चाहिँ सबै नेपालका चाहिँ सामुदायिक विद्यालयहरूमा
बालकक्षादेखि कक्षा 5 सम्म चाहिँ दिवा खाजा कार्यक्रम लिएर आएको छ, जुन कार्यक्रम चाहिँ केन्द्रीय सरकारले पनि जुन चाहिँ अहिले चाहिँ क्लेम गरेको छ। र हाम्रो दोस्रो कार्यक्रम थियो तपाईँको अहिले पनि यहाँले हेर्नुभयो भने सार्वजनिक विद्यालयमा तपाईँको चाहिँ एउटा आकर्षण घट्नुको एउटा मुख्य कारण भनेको माध्यमलाई, शिक्षाको माध्यमलाई पनि जोडिएको छ। अङ्ग्रेजी माध्यमतर्फ अभिभावकहरूको र विद्यार्थीहरूको अलिकति बढी चाहिँ आकर्षण चाहिँ बढिरहेको छ। यो किन बढिरहेको छ भने हाम्रो जुन जनशक्ति हामीले उत्पादन गरेका छौँ त्यो मानव जनशक्ति अहिले पनि विश्व समुदायमा पुगेको छ। अहिले विश्व ग्लोबलाइजेसन छ। हाम्रा मानव चाहिँ तपाईँको भनौँ न हाम्रो जनशक्ति चाहिँ अहिले विश्वका विभिन्न श्रम बजारहरूमा, त्यो तपाईँले हेर्नुभयो भने अरबियन श्रम बजारहरूमा जाने कुरा त्यो शारीरिक श्रम बेच्नका लागि होला अथवा चाहिँ त्यहाँ चाहिँ बौद्धिक श्रम बेच्नका लागि होला, युरोपियन अमेरिका लगायत धेरै देशहरूमा जुन तेस्रो र बाह्य मुलुकमा चाहिँ गएका श्रमहरू छन् त्यो मानसिक श्रम बेच्नका लागि होला, त्यो शारीरिक श्रम बेच्नका लागि होला। अहिले चाहिँ तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय भाषा जुन चाहिँ अङ्ग्रेजी माध्यमप्रति, अङ्ग्रेजी भाषाप्रति आम अभिभावकको पनि तपाईँको चासो बढ्यो, अलिकति बढी त्यसपछि आकर्षण बढ्यो र विद्यार्थीहरूको पनि आकर्षण बढेको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति अङ्ग्रेजी माध्यममा पनि अब जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कक्षा 1 देखि चाहिँ अङ्ग्रेजी माध्यममा पुग्यौँ र यो वर्ष हामी 3 कक्षामा पुगेका छौँ। र हामीले अङ्ग्रेजी माध्यमलाई पनि यो गाउँपालिकामा चाहिँ हामीले शैक्षिक वृद्धिको एउटा आयाम हुन सक्छ भन्ने हिसाबले चाहिँ यो सुरुवात गरेका छौँ। यसमा हामीले एउटा सफलता पनि प्राप्त गरेका छौँ। र तेस्रो कुरा भनेको हामीले चाहिँ गरेको भनेको विद्यालयलाई अब प्रविधि मैत्री बनाउनु पर्छ। अब चाहिँ आइसिटीसँग जोड्नुपर्छ। अब चाहिँ चक डस्टरले मात्रै पढाउने होइन, अब चाहिँ व्हाइट बोर्डमा मार्करले मात्रै लेखेर पढाउने होइन, कम्तीमा त्यहाँ विद्यार्थीले अब प्रोजेक्टरबाट पढ्न पाउनुपर्छ। त्यहाँका चाहिँ तपाईँको चाहिँ नेटबाट विभिन्न खालका चाहिँ तपाईँको चाहिँ डिक्सनेरीहरू हेर्नु पाउनुपर्छ अथवा चाहिँ त्यहाँ भएका विभिन्न करिकुलमहरू अब चाहिँ तपाईँको 5 केजीको झोला बोकेर विद्यार्थीहरू घन्टौँ हिँडेर चाहिँ विद्यालयमा थकित मुद्रामा पुग्नु पर्दैन। अब सफ्टवेयरबाट पनि शिक्षा दिनुपर्छ भन्ने हिसाबले हामीले विद्यालय प्रविधि मैत्री कार्यक्रम भनेर लिएर आयौँ। र त्यसको नारा पनि हामीले के दियौँ भने शिक्षक अथवा एक शिक्षक एक ल्यापटप, एक क्लास एक प्रोजेक्टर भन्ने नाराका साथ हामीले चाहिँ तेस्रो कार्यक्रम चाहिँ हामीले सञ्चालन गऱ्यौँ। र अहिले माध्यमिक तहमा यहाँले हेर्नुभयो भने सबै कक्षामा हाम्रो प्रोजेक्टर छ। हामीले त्यहाँका चाहिँ हामीले के न्यूनतम शर्त पनि के राखेका थियौँ भने त्यहाँ हामीले प्रोजेक्टर दिँदाखेरि शिक्षकहरू ल्यापटपबाट पढाउन सक्ने खालको तपाईँको चाहिँ क्षमता विकास गर्नुपर्छ। त्यो खालको चाहिँ तपाईँको क्षमता नभएसम्म हामीले दिएको प्रोजेक्टरमा जालो लाउन सक्छ, प्रयोग हुन सक्दैन भन्ने हिसाबले सबै विद्यालयमा हामीले कम्प्युटरको तालिमहरू आदरणीय गुरुहरूलाई दियौँ। अब जस्तो मैले अध्यक्षज्यूलाई यहीँनिर रोक्न चाहेँ, जस्तो तपाईँ स्थानीय सरकारमा पनि आबद्ध हुनुहुन्छ, दिवा खाजा आकर्षणको कारणले विद्यार्थीहरू सामुदायिक विद्यालयमा आकर्षण भएको पनि यो एउटा पाटो पनि रहन्छ। अर्को कुरा, बोर्डिङमा पढ्नेले मात्रै खाजा लानुपर्ने, सामुदायिक विद्यालयमा पढ्न आउनेहरू बिहान 10 बजे हतार हतार आउने, काम सकेर अनि 4 बजेपछि फेरि हतार हतार गएर मेलापात जानुपर्ने, यो परिपाटी अवस्था छ। अर्को कुरा, तपाईँले प्राविधिक शिक्षामा जोड दिइरहेको कुरा पनि अब यहाँले जानकारी गराउनु भएको छ। अब घोकन्ते भन्दा पनि अब धाराको टुटी कसरी जोइन गर्ने, कसरी पानी खसाल्ने, यो विषयमा पढ्नु पनि आवश्यकता छ। व्यवस्थापकीय पाटो कमजोरी, व्यवस्थापन समितिमा चरम राजनीति हुने, कतिपय ठाउँमा अभिभावकहरूको उदासीनता, कतिपय ठाउँमा विद्यार्थीहरू नै राम्रोसँग नपढ्ने, अनि कतिपय ठाउँमा सार्वजनिक शिक्षा सामुदायिक स्कुलहरूमा शिक्षकहरूको पनि लापरवाही। यो कारणले के कारणले गर्दा अझै हामी रुमालिरहेका छौँ, अझै यो हामीले भन्दा जस्तो व्यवहारमा उतार्न सकिरहेको अवस्था चाहिँ छैन, सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तर खस्किरहेको छ, कारण के छ यहाँनिर अध्यक्ष? होइन, एकदमै सबैले महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले सामुदायिक विद्यालय दिवा खाजा कार्यक्रम जोड्दाखेरि पनि मैले थोरै तपाईँलाई के यहाँनिर चाहिँ जोड्न चाहेँ भने यहाँले भने जस्तै हो, तपाईँको सामुदायिक विद्यालयमा हेऱ्यो भने विद्यार्थीहरूले राम्रो गरी कपी कलम पनि नबोक्ने, खाजाको कुरा त धेरै परको कुरा चाहिँ जानुहोस् हेर्नुहोस्, खाजा बोक्ने कुरा त धेरै परको कुरा चाहिँ थियो। तपाईँको एउटा विद्यार्थी जुन 8 बजे 9 बजे खाएर 1-1.5 घन्टाको उकालो ओह्रालो भन्ज्याङ चौतारी हिँडेर ऊ विद्यालय आउँदाखेरि तपाईँको चाहिँ भनौँ न उसले तपाईँको चाहिँ त्यहाँको शिक्षक चाहिँ सँगै आएको हुन्छ, त्यो शिक्षकलाई 12 बजे 1 बजे चिया चाहिन्छ, तातो पानी चाहिन्छ, खाजा चाहिन्छ, त्यो विद्यार्थीलाई चाहिँ खाजा चाहिन्छ कि चाहिँदैन, त्यो मर्म हेर्नुहोस् है। तपाईँको भोको पेटले तपाईँको कति विद्यार्थीले चाहिँ सिकाइ उपलब्धि ल्याउन सक्छ। अथवा चाहिँ तपाईँले हेर्नुभयो भने विद्यार्थीले तपाईँको अलिकति खाजा ल्याउने जुन परिपाटी छ नि, तपाईँले घरमा हेर्नुभयो भने अलिकति पैसावाला घरको हेर्नुभयो भने उसले ल्याएको पैसा ल्याउँछ क्या, खाजा ल्याउँदैन। त्यो चाहिँ हामीले चाहिँ जङ्क फुडमा देख्यौँ। त्यो स्वास्थ्यसँग पनि जोडिएको छ। जङ्क फुड हामीले निषेध गरेका छौँ विद्यालयमा। अब हाम्रो विद्यालयहरू जङ्क फुड निषेधित विद्यालयहरू माथिल्ला गाउँपालिकामा हामीले तयार गरिसकेका छौँ। त्यसो भएको हुनाले यो विद्यालय दिवा खाजा कार्यक्रमका धेरै आयामहरू छन्
जुन आयामले शिक्षाको गुणस्तरलाई कायम गर्नको लागि विकास गर्नको लागि सहयोग पुग्छ भन्ने हेतु हो। दोस्रो कुरो विद्यालयमा आम अभिभावकहरूको आकर्षण बन्न सकेन भन्ने कुरा यहाँले उठाउनु भएको छ, एकदमै राइट। अहिले पनि विद्यालयमा हेर्नुभयो भने विद्यार्थीले पढ्यो पढेन भन्ने कुराको अभिभावक चिन्ता नै हामीले विकास गर्न सकेनौँ। कहाँ चिन्ता हामीले केन्द्रित गर्छौँ भन्दा एससी र एसएलसी दिँदाखेरि यहाँले देख्नुभयो होला नि, पहिला त के हुन्थ्यो भने सेन्टरको वरिपरि यहाँले देख्नुभयो भने डेराहरू जमाएर अभिभावकहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ भनौँ न त्यो अमर्यादित क्रियाकलाप गर्नको लागि चाहिँ उत्तेजित हुने अथवा चाहिँ त्यो प्रोत्साहित गर्ने त्यस्ता गतिविधिहरू 10 वर्षमा आएर केन्द्रित हुन्थे। तर यहाँले हेर्नुभयो भने नियमित रूपमा आफ्नो विद्यार्थीले कस्तो पढेको छ, त्यो विद्यार्थीले राम्रो पढ्न सके कि सकेन, उसले राम्रो गरी गृह कार्य गर्यो कि गरेन, अथवा चाहिँ उसले राम्रो गरी अनुशासनको वातावरणमा शैक्षिक क्रियाकलापमा भाग लिन सके कि सकेन, अथवा शैक्षिक गुणस्तर विद्यार्थीको कहाँनिर छ भन्ने प्रश्न विद्यालयको गेटभित्र पस्ने र छिर्ने शिक्षकको मोबाइलका घन्टीहरू अभिभावकहरूको कम बज्ने स्थिति चाहिँ छ। तपाईँले भनेको कुरा एकदमै सही। तर हामीले यसलाई पनि विद्यालय शिक्षामा अभिभावकहरूको चासो र चिन्ताको विषयमा पनि हामीले विद्यालय अभिभावक शिक्षा भनेर लिएर आएका छौँ। हामीले कम्तीमा पनि भनेका छौँ कि विद्यालयमा तपाईँहरूले त्रैमासिक रूपमा तपाईँले चाहिँ कम्तीमा शिक्षक एकाडेमिक अभिभावकहरूको भेला गरौँ। कम्तीमा पनि हामीले वार्षिक परीक्षा फल प्रकाशन गर्दा अथवा चाहिँ अर्धवार्षिक परीक्षा फल प्रकाशन गर्दाखेरि शिक्षक विद्यार्थी र अभिभावकहरूको बिचमा चाहिँ त्यसको बारेमा अन्तर्क्रिया गरौँ, अथवा चाहिँ विद्यार्थीहरूको पनि शैक्षिक क्रियाकलापमा विभिन्न खालका तपाईँको साप्ताहिक र मासिक कार्यक्रमहरूमा पनि अभिभावकहरूलाई समेत जोडेर चाहिँ लिएर जाउँ र वास्तवमा भन्नुहुन्छ भने अभिभावकलाई शिक्षाप्रति र आफ्नो विद्यार्थीहरूको भविष्यप्रति कसरी चाहिँ केन्द्रित गर्न सकिन्छ भन्ने कुराको अतिरिक्त कार्यक्रमहरू पनि सञ्चालन गरौँ भन्ने हिसाबले माथिल्ला गाउँपालिकाले ती कामहरू पनि जोडेको छ र ती कामहरूमा पनि हामीले चाहिँ विद्यालय अभिभावक शिक्षा भनेर एउटा नयाँ कार्यक्रमहरू पनि हामीले जोडेर चाहिँ लिएर गएका छौँ। विद्यालय व्यवस्थापन समिति पनि यहाँले हेर्नुभयो भने अन्यथा नलाग्ला अथवा चाहिँ अन्यथा यहाँले नलिनु होला, म चाहिँ प्रार्थी छु यहाँहरूलाई त्यस्तो कुनै चाहिँ तपाईँको जोडिन गएको खण्डमा। तर मैले देखेको कुरा के हो त भन्दा विद्यालय व्यवस्थापन समितिका बैठकहरू शैक्षिक गुणस्तर कायम गर्ने सन्दर्भमा कतिवटा माइलेटहरू भए। म अहिले जाँदाखेरि मैले शिक्षा अधिकारीज्यूलाई पनि भन्ने गर्छु, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई पनि भन्ने गर्छु, हामी जनप्रतिनिधिको तहमा पनि मैले बेला बेलामा भन्ने गरेको छु। तर यहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, यहाँले अथवा चाहिँ शिक्षासँग सरोकार राख्ने हामी सबैले हेरौँ विद्यालय व्यवस्थापन समितिका बैठकहरूमा शैक्षिक गुणस्तर कायम गर्ने, शैक्षिक विकास गर्ने माइलेटहरू कति बने, कति कार्ययोजना बने, कति छलफलहरू भए यहाँले हेर्न सक्नुहुन्छ। तर मैले धेरै के देखेँ भने विद्यालयका भवनहरू फर्काएर गर्ने सन्दर्भमा, ठेक्का दिने सन्दर्भमा, निर्माणका कामहरू गर्ने सन्दर्भमा मात्रै विद्यालय व्यवस्थापन समितिको काम आउँछ, बैठक आउँछ। यहीँनिर जस्तो विद्यालय व्यवस्थापन समितिको भूमिका जे हुनुपर्ने हो त्यो भएन भनिरहँदा उहाँहरू विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई राजनीतिक तहबाटै राजनीतिक रूपमै नेताजीहरूबाटै संरक्षण भएको हुनाले, उहाँहरू पुलिएको हुनाले, उहाँहरूले त्यहाँ स्थानीय पार्टीको राजनीति धान दिएको हुनाले फेरि उहाँहरूको त जय जयकार भएको पनि पाइन्छ। यहाँनिर राजनीतिक रूपमा पनि संरक्षण भएको हो के हो खास? होइन कृष्णजी, तपाईँले भनेको कुरा पनि मलाई लाग्छ केही हदसम्म यसले पनि घर गरेको छ। पक्कै पनि त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिको तपाईँको चाहिँ छनौट प्रक्रियामा यहाँले हेर्नुभयो भने विभिन्न खालका राजनीतिक रङहरू दिने अथवा त्यहाँ चाहिँ व्यक्तिगत हिसाबले चाहिँ आफ्ना नजिकका चाहिँ मान्छेहरूलाई चाहिँ भर्ना गर्ने, केन्द्रित गर्ने, त्यही विद्यालयबाट पनि त्यस्ता खालका गतिविधिहरू सिर्जना गर्ने हिजोको समय सन्दर्भमा एक हदसम्म त्यो थियो भन्ने कुरा मैले नकार्न सकिँदैन। त्यो पनि एउटा हाम्रो सामाजिक समस्या हो। शिक्षाको गुणस्तर कायम गर्न नसक्नुको एउटा विद्यालयलाई राजनीतिक रूपमा तपाईँको चाहिँ अलिकति केन्द्रित गर्ने हिजोको परिपाटी जुन थियो त्यो परिपाटीमा केही चाहिँ समस्या भन्ने कुरा म तपाईँप्रति सहमत नै छु। तर म यो यद्यपि भन्दै गर्दा के भन्न चाहन्छु भने हामीले संघीयता ल्याइसकेपछि, हामीले स्थानीय तह निर्माण गरिसकेपछि अब हामी एउटा पार्टीका कार्यकर्ता होइनौँ। म जीवन विक्रमको चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेको सूर्य चिन्ह लिएर मैले उम्मेदवारी दिएर विजय हासिल गरेपछि म चाहिँ एउटा पार्टीको कार्यकर्ता हौला। मेरो राजनीतिक जीवन आफ्नै ठाउँमा छ, तर म एउटा सामाजिक र एउटा चाहिँ जनप्रतिनिधि, सबै जनताको प्रतिनिधिको रूपमा मैले काम गर्ने हो, अधिकतम हितको रूपमा हामीले काम गर्ने हो। त्यसो भएको हुनाले मलाई लाग्छ चाहिँ हामीले गर्ने विभिन्न खालका व्यवस्थापन समिति गठन गर्ने कामहरूमा, त्यहाँका बैठकहरूमा त्यो शैक्षिक गुणस्तर कायम गर्ने सन्दर्भमा हामीले त्यहाँ राजनीतिक रङ दिनु हुँदैन। राजनीतिक विचार र आस्था बोक्ने, त्यसलाई चाहिँ जनताको बिचमा लिएर जाने छुट्टै
छुट्टै तहहरू छन्, छुट्टै संयन्त्रहरू छन्, छुट्टै ठाउँहरू छन्। अब हामीले त्यसरी लिएर जानु हुँदैन, किनभने संविधानले त कक्षा 10 सम्मको चाहिँ शिक्षालाई व्यवस्थित गर्ने जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। कति धेरै विश्वास गरेको छ हेर्नुहोस् त संघीयताले तल चाहिँ स्थानीय सरकारलाई। त्यो कुराको कार्यान्वयन गर्ने कुरा हामीले गलत ढङ्गले राख्यौँ भने संघीयतामाथि नै प्रश्न चिन्ह चाहिँ उठ्न सक्छ। त्यसो भएको हुनाले हामीले तल्लो तहमा, स्थानीय सरकारले तल्लो तहमा त्यहाँ राजनीति केन्द्रित गर्ने, त्यहाँ विभिन्न खालका अवैधानिक क्रियाकलापहरू सञ्चालन गर्ने, वास्तवमा शिक्षालाई चाहिँ तपाईँको चाहिँ कमजोर बनाउने हो भने संघीयता पनि कमजोर हुन्छ, हामीले चाहिँ प्राप्त गरेको उपलब्धि पनि कमजोर हुन्छ। त्यसो भएको हुनाले हामीले अब विद्यालयलाई पूर्ण शान्ति क्षेत्र घोषणा गरेर, पूरा राजनीतिक रङभन्दा बाहिर राखेर अब विद्यालयमा रहेका शिक्षकहरूलाई अब राजनीतिक तपाईँको कार्यक्रमहरूमा, सामाजिक कार्यक्रमहरूमा लानु हुँदैन, उहाँलाई जोड्नु हुँदैन भनेर मासिला गाउँपालिका निर्णय गरिसकेको छ। कुनै पनि चाहिँ सरकारी कर्मचारीहरू, शिक्षकहरू कुनै उपभोक्ता समितिको सदस्य चाहिँ बस्न नपाउने गरी हामीले त्यो एकदमै, त्यो हिजो सङ्घीय कानुनमा पनि व्यवस्था थियो, हामीले पनि त्यो कानुनमा जोड्यौँ। हिजो कानुन किताबमा थियो, तर अहिले हामीले व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गरेका छौँ। विभिन्न खालका चाहिँ तपाईँको बैठकहरूका माइलेटहरू बोकेर होइन, तपाईँको चाहिँ विभिन्न उपभोक्ता समितिहरूका बैठकहरूमा चाहिँ शिक्षकहरूलाई पुर्याउने, विभिन्न खालका सामाजिक कामहरूमा चाहिँ लिएर जाने जुन परिपाटी थियो त्यसलाई अन्त्य गर्नुपर्छ। अब राजनीतिक कुरा त धेरै परको कुरा हो। हामीले चाहिँ कुनै पार्टीको चाहिँ पूर्णकालीन अथवा जिम्मेवारीमा साथीहरू हुनुहुन्छ भने पनि त्यो जिम्मेवारीमा नबस्नु होला भनेर हाम्रो पार्टीको तर्फबाट हामीले निर्देशन जारी गरेका छौँ। अरू सन्दर्भमा पनि मासिला गाउँपालिकामा हामीले त्यो अभियानलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्ने गरी चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। ठिक छ। अब जीवन सर, दलित अपाङ्गता भएका जनजाति, सीमान्तकृत तथा सडक बालबालिकाहरूको अवस्था महाशिला गाउँपालिकाभित्र कस्तो छ, के छ अवस्था? यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यो आर्थिक वर्षमा हामीले त्यो कुरा 3 वर्षको हामीले अनुभवबाट पनि केही कार्यक्रमहरू हामीले जोडेका छौँ। बेसी गरी सडक बालबालिका हामीकोमा अलिकति कम हुनुहुन्छ गाउँ बस्ती भएको हुनाले, तर अनाथ जो अभिभावकविहीन बालबालिकाहरूको सङ्ख्या निकै ठुलो चाहिँ हाम्रो बिचमा पनि छ। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ हामीले चाहिँ अलि एउटा चाहिँ अक्षयकोष निर्माण गरेर भनौँ न, एउटा चाहिँ तपाईँको चाहिँ त्यस्ता शैक्षिक पहुँचबाट चाहिँ विमुख भएका विद्यार्थीहरू जो असहाय हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, तपाईँको चाहिँ भनौँ न अलिकति गरिब विपन्नता छ, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ हामीले एउटा अक्षयकोष निर्माण गरेका छौँ। र त्यो अक्षयकोषबाट चाहिँ हामीले चाहिँ शैक्षिक सामग्री र विद्यालयले चाहिँ पढाउने व्यवस्थापनमा हामीले राखेका छौँ। र यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने मासिला गाउँपालिकाको वार्ड नम्बर 1 को गोर्लाङदाङ आधारभूत विद्यालयलाई हामीले त्यो एउटा चाहिँ छात्रावास सहितको विद्यालय बनाउने र त्यहाँ चाहिँ अनाथ अपाङ्ग विद्यार्थीहरूलाई पढ्नको लागि चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ भर्ना गर्ने। त्यहाँ चाहिँ कोही अनाथ विद्यार्थी हुनुहुन्छ, अभिभावक विद्यार्थीहरू हुनुहुन्छ भने हामीले चाहिँ त्यहाँ चाहिँ लगेर पढाउने व्यवस्था चाहिँ गरेका छौँ। अहिलेसम्म हामी कहाँ लगभग त्यहाँ पढ्ने विद्यार्थी सङ्ख्या पनि छ र अपाङ्ग विद्यार्थीहरूलाई लक्षित गरेर पनि अब त्यो तपाईँले पहिल्यै हामी निर्वाचित हुनुभन्दा पूर्व अवस्थामा नै त्यो विभिन्न सरकारी कार्यालय, गैर सरकारी संस्थाहरूबाट चाहिँ सहयोग भएर चाहिँ निर्माण भएको विद्यालय हो। फरक क्षमताका विद्यार्थीहरू पढाउने विद्यालय भएको हुनाले पनि हाम्रो चाहिँ मासिला गाउँपालिकामा त्यति ठुलो चाहिँ समस्या छैन। हामीले त्यस्ता विद्यार्थीहरूलाई हामीले छात्रावासको सुविधा सहितको सम्पूर्ण खर्च गाउँपालिकाले बेहोर गर्ने गरी चाहिँ हामीले त्यो शिक्षाबाट हामीले विमुख चाहिँ गराएका छैनौँ, त्यो पहुँचबाट हामीले वञ्चित गराएका चाहिँ छैनौँ। हजुर, अब जस्तो तपाईँलाई थाहा छ यो महामारी आइसके पछाडि 80 लाख भन्दा बढी बालबालिकाहरू यति बेला घरमा नै छन्, त्यो महाशिलामा नै छन्, फलेवासमा नै छन्, देशैभरि छन् र विश्वमा पनि यो सङ्कट आइलागेको चाहिँ छ। अब विद्यालयहरू अस्पताल भएर बसिरहने हस्पिटलको रूपमा, अनि बालबालिकाहरू घरमा बसिरहने, यो कहिलेसम्म यस्तो? अबको विकल्प चाहिँ के हुन सक्छ यहाँको विषयमा? कसरी पढाउन सकिन्छ बालबालिकाहरूलाई? तपाईँले समय सन्दर्भी प्रश्न उठाउनु भयो। अब हामीले धेरै अब यो महामारीलाई हामीले अलिकति बढी अब कसरी हुन्छ चाहिँ अब हामीले लिभिङ टुगेदरको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ। यो महामारीलाई अतिरञ्जित गरेर त्रासदीपूर्ण वातावरणमा अब हाम्रो चाहिँ जीवनहरू सञ्चालन गर्नु हुँदैन भन्ने कुराको मैले चाहिँ बेसी गरी तर्क राख्ने गरेको छु। अब हामीले यसलाई चाहिँ कसरी चाहिँ हाम्रा दैनिक जीवनहरूलाई सहज गराएर हाम्रा दैनिक क्रियाकलापहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भमा हामीले सोच्नुपर्ने बेला आएको छ। त्यसकारण मासिला गाउँपालिकामा पनि हामीले यो कोरोनाको विशेष लकडाउनको सन्दर्भमा चाहिँ हामीले केही कामहरू अगाडि बढायौँ। जस्तो यहाँले हेर्नुभयो भने चैत्रको फर्स्ट विकमा चाहिँ लकडाउन सुरु भयो, बन्दाबन्दी सुरु भइसकेपछि चैत्र 26 गते हामीले चाहिँ आधारभूत तहको परीक्षा चाहिँ सबै कक्षाको चाहिँ नतिजा प्रकाशन गर्ने र ती प्रकाशन भएको नतिजाहरूलाई वैशाखको पहिलो सातासम्म सबै विद्यार्थीको घरधुरीमा गएर वितरण गर्ने भनेर हामीले त्यो कार्यक्रम चाहिँ तय गऱ्यौँ। वैशाखको दोस्रो सातादेखि
सामाजिक दूरी कायम गरेर चाहिँ पुराना खालका पाठ्य पुस्तकहरू सङ्कलन गरेर विद्यार्थीहरूलाई वितरण गर्यौँ, शिक्षकहरूलाई हामीले त्यसमा चाहिँ परिचालन गर्यौँ र उहाँहरूले चाहिँ पुरानो पाठ्यक्रमहरू जस्तो चाहिँ नजिकका विद्यार्थीहरूको पाठ्यक्रम लगेर उपल्लो क्लासको विद्यार्थीलाई चाहिँ को पाठ्यक्रम तल्लो क्लासका विद्यार्थीहरूलाई वितरण गर्ने काम चाहिँ गरिएको थियो। त्यसै गरी विभिन्न खालका मासिला विकास स्वयंसेवक कार्यक्रममा हामीले मासिला स्वयंसेवकहरू पनि हामीले खटाएका छौँ। उहाँहरूलाई हामीले विभिन्न खालको तथ्याङ्कहरू लिनको लागि हामीले चाहिँ बनाउन तपाईँको विदेशमा कति हुनुहुन्छ, उहाँहरू कति आउँदै हुनुहुन्छ, भारतमा कति हुनुहुन्छ अथवा चाहिँ घर बाहिर कतिजना हुनुहुन्छ, यो एउटा चाहिँ हामीले चाहिँ दीर्घकालीन योजना बनाउनको लागि चाहिँ हामीले त्यो तथ्याङ्क सङ्कलनको लागि पनि हामीले मासिला विकास स्वयंसेवक कार्यक्रमहरू चाहिँ हामीले परिचालन गरेका थियौँ। जेठको 30 गतेपछि चाहिँ सामाजिक दूरी कायम गरेर यो नयाँ पाठ्य पुस्तक पनि हामीले लिएर आयौँ र सबै विद्यार्थीहरूको हात हातमा पुगोस् भनेर सबै शिक्षकहरूलाई हामीले चाहिँ पाठ्य पुस्तक वितरणको लागि चाहिँ टोल टोलमा हामीले पठाएका थियौँ। वैकल्पिक शिक्षा जुन सरकारले ल्याएको थियो, जुन टेलिभिजनसँग सम्बन्धित अथवा आइसिटीसँग सम्बन्धित शिक्षा थियो, त्यसमा पनि हामीले चाहिँ शिक्षकहरूलाई बोलाएर चाहिँ त्यसमा पनि विद्यार्थीलाई जोडेर लिएर जान सकिन्छ भन्ने हिसाबले पनि लकडाउनमा हामीले यो शिक्षालाई चाहिँ अगाडि बढाएका थियौँ। र हामीले चाहिँ बन्दाबन्दीको चाहिँ समयमा जुन चाहिँ तपाईँको चाहिँ यो लकडाउनको समयमा चाहिँ टोल शिक्षा भनेर टोल स्तरमा विभिन्न खालका सहकर्ता शिक्षकहरू पनि हामीले पठायौँ। त्यसका लागि कार्ययोजना निर्माण गऱ्यौँ होइन। सेवा क्षेत्रभित्रका विभिन्न टोलहरूमा त्यो फिडरको विद्यालयले चाहिँ त्यहाँका विद्यार्थीहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ अब यो सिकाइको चरणमा चाहिँ नियमित रूपमा जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यही टोलको सम्बन्धित टोलको चाहिँ शिक्षकहरूलाई अथवा सम्बन्धित टोलमा शिक्षक नभए नजिकको टोलको शिक्षकहरूलाई चाहिँ हामीले चाहिँ पठाएर पनि हामीले विद्यार्थीहरूलाई अहिलेसम्म पनि भनौँ न हप्तामा 2 पटक हामीले अनिवार्य भेट्ने गरी चाहिँ कार्ययोजना निर्माण गरेका छौँ। एसटी दिने विद्यार्थी भाइ बहिनीहरू एसटी खारेजी नहुनुभन्दा पूर्व अवस्थामा चाहिँ हामीले चाहिँ विभिन्न खालका ग्रुपहरू बनाएर विषयगत शिक्षकहरूलाई त्यहाँ पठाएका थियौँ र ती शिक्षकहरूबाट चाहिँ म्यासेन्जर ग्रुप बनाएर तपाईँको चाहिँ दिनमा 3 घन्टा बिहान 8 बजेदेखि 9:30 बजेसम्म र 5 बजेदेखि 6:30 बजेसम्म चाहिँ दिनमा 3 घन्टा चाहिँ म्यासेन्जर ग्रुपमा चाहिँ तपाईँको गणितको म्यासेन्जर ग्रुप होला, त्यो नेपालीको म्यासेन्जर ग्रुप होला, त्यो इङ्ग्लिसको तपाईँको म्यासेन्जर ग्रुप होला, त्यो विज्ञानको होला, यसरी विषयगत रूपमा चाहिँ म्यासेन्जर ग्रुप बनाएर पनि सरहरूले चाहिँ एससी विशेष कक्षा सञ्चालन गर्नुभएको थियो। त्यो पछि एससी चाहिँ खारेजी भइसकेपछि चाहिँ हामीले त्यसलाई हटाएका छौँ। र अहिले चाहिँ सरहरूले के भनिरहनु भएको छ भने, र मैले पनि सरहरूलाई के अनुरोध गरिरहेको छु भने, अब हामीले कम्ती पनि सामाजिक र भौतिक दूरी कायम गरेर सामर 1 गतेदेखि अब हामीले 3वटा मेजर विषयहरू पढाउँ। अब चाहिँ तपाईँको चाहिँ जोर र बिजोर चाहिँ रोल नम्बर कायम गरेर कम्तीमा पनि अब चाहिँ हाम्रा क्लासहरू पनि ठुला छन्। हेर्नुहोस्, हेर्नुभयो भने भौतिक दूरी सामाजिक दूरी कायम गर्न सकिने हाम्रा कक्षाहरू छन्। आधारभूत तहमा हामी टोल स्तरमै गएर चाहिँ सहजीकरण गरौँ। अब माध्यमिक तहको शिक्षा जुन 6 देखि चाहिँ तपाईँको चाहिँ 12 सम्मको शिक्षा अब चाहिँ जोड र बिजोड चाहिँ तपाईँको चाहिँ रोल नम्बर कायम गरेर अब भौतिक र सामाजिक दूरी कायम गर्दै अब श्रावणबाट अब हामीले चाहिँ यो शिक्षालाई चाहिँ विद्यालय तहमा जोडौँ र अहिले तत्कालको लागि इङ्ग्लिस, म्याथ र साइन्स यो 3वटा विषयलाई चाहिँ केन्द्रित गरौँ भनेर चाहिँ मैले अस्ति हाम्रो वार्ड नम्बर 5 मा हाम्रो महेन्द्र ज्योति माध्यमिक विद्यालयको स्टाफ मिटिङ चाहिँ बोलाएर व्यवस्थापन समितिका साथीहरूलाई जनप्रतिनिधि साथीहरू हामी बसेर एउटा कार्ययोजना निर्माण गरेका छौँ र यो कार्ययोजना अहिले गाउँपालिकाको गाउँ शिक्षा समितिमा हामीले प्रस्तुत गरेका छौँ र यो चाहिँ ट्रायलको रूपमा हामीले महेन्द्र ज्योति माध्यमिक विद्यालयमा गर्छौँ र अरू सबै त्यो चाहिँ राम्रो भयो। यसको प्रभावकारिता रहँदै गयो र लकडाउनको स्थिति यही रह्यो, कोरोनाको पनि संक्रमणको दर यही हालतमा रह्यो भने, यही अवस्थामा रह्यो भने चाहिँ हामीले यसलाई चाहिँ अलिक वृद्धि गर्दै गाउँपालिका स्तरमा पनि पुर्याउने भन्ने कार्यक्रम चाहिँ छ। एकदमै राम्रो, यो चाहिँ हाम्रो लागि सुखद पक्ष पनि हो जो संक्रमणको संख्या दिन प्रतिदिन एकदमै कम देखिन थालेको छ र अब बिस्तारै लकडाउन अब कोरोना छैन कि भन्ने किसिमको मनोबल पनि मानिसमा पैदा भइरहेको छ र यहाँले भन्नुभयो माध्यमिक तहका शिक्षाहरूलाई अलि ठुला क्लासलाई यसरी सञ्चालन गर्न सक्छौँ भन्नुभएको छ। यस्तै अरू पालिकाहरूले पनि सिक्नु पर्यो, यो चाहिँ सकारात्मक पाटो छ। अर्को तपाईँलाई मैले सोध्नै पर्ने प्रश्न, जो घरबाट नजिकै विद्यालय छ, घरमा एउटा अबोध बालक जो विद्यालयमा सानो क्लासमा पढ्ने बालक छ, उसले कोरोना भन्ने डरलाग्दो रोग हो भन्ने बुझिरहेको छ अनि कोरोनाकै सङ्क्रमितहरू छन् त्यो विद्यालयमा भनिरहेको छ। भोलि त्यो बालक विद्यालयमा कोरोनाको महामारी अन्त्य भएपछि त्यो विद्यालयमा पढ्नको लागि जाने तयारीमा छ र उसको दिमागमा अझै पनि कोरोना डरलाग्दो रोग भएका मानिसहरू यहाँ बसेका हुन् भन्ने त्यो बाल मनोविज्ञान, यो समयमा अभिभावकहरूको भूमिका चाहिँ कस्तो रहन्छ, बालबालिकाहरूलाई त्यो सन्तास हटाउनको लागि भोलि यो पनि देखा पर्ने स्थिति हुनसक्छ। यसको लागि चाहिँ यहाँले के बुझ्नुहुन्छ, अभिभावकहरूको भूमिका कस्तो रहनुपर्छ जस्तो लाग्छ? होइन, मैले तपाईँलाई के अनुरोध गर्न चाहेँ भने, म पनि एउटा अभिभावक हुँ। मैले त अभिभावकको एङ्गलबाट तपाईँलाई प्रश्न गर्न चाहेँ। मेरो नानी चाहिँ, मेरो छोरी 4 वर्षको छ।
सामान्य चाहिँ तपाईँको चाहिँ रुगा लाग्यो भने एक दिन चाहिँ तपाईँको मलाई के भन्यो भने बुवा चाहिँ मलाई चाहिँ कोरोना लागेछ भने क्या तपाईँको 4 वर्षको नानीलाई पनि कोरोना के हो भन्ने कुराको उसको मानसिक रूपमा चाहिँ कति धेरै घर गरेको रहेछ भन्ने कुरा मैले त्यो दिनबाट चाहिँ फिल गरेँ र मेरो दिमाग मैले वास गराएँ र मैले आज के भनिरहेको छु भने कोरोना र लकडाउनको विषयलाई हामीले अतिरञ्जित गर्नु हुँदैन। यसलाई अब हामीले चाहिँ डाइजेस्ट गर्नुपर्छ, पचाउनु पर्छ। र किनभने हामीले गरेका अब भनौँ न मानव सभ्यताको विकासको सन्दर्भमा विभिन्न खालका चुनौतीहरू आउँछन्। हेर्नुहोस्, यो मात्रै चुनौती होइन, किनभने हामीले हरेक चुनौतीलाई सही ढङ्गले अब चाहिँ समाधान गर्नुपर्छ। किनभने तपाईँको चाहिँ हामीले विभिन्न खालका चुनौतीहरू देखिएका छौँ, यो हामीले नै ल्याएको चुनौती हो। त्यसो भएको हुनाले अब हाम्रो कस्तो मेन पावर हाम्रो पुस्ताले उत्पादन गर्नु पर्यो भने हरेक चुनौतीलाई सामना गर्ने, त्यसलाई सही ढङ्गले र सकारात्मक ढङ्गले चाहिँ जितेर त्यसको विजय प्राप्त गर्ने खालको अबको हाम्रो जनशक्ति हामीले उत्पादन गर्नुपर्छ। त्यसो भएको हुनाले मैले चाहिँ के भनेको छु भने अब हामीले चाहिँ कम्तीमा पनि विद्यालयका विद्यार्थीहरू जो हुनुहुन्छ, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई कोरोना भनेको ठुलो चिज होइन। यसले चाहिँ यो गर्यो भने, यसले चाहिँ तपाईँको नियमित हात धोयो भने चाहिँ समस्याको समाधान हुन सक्छ, जोगिन सकिन्छ, सेनिटाइजर प्रयोग गर्न सकिन्छ, मास्कहरू प्रयोग गर्न सकिन्छ, अथवा चाहिँ हामी चाहिँ धेरै मान्छेहरूको बिचमा चाहिँ जानु हुँदैन, सामाजिक दूरी होइन, सामाजिक दूरी पनि भन्दिनँ म, किनभने सामाजिक दूरी हामीले धेरै कायम गऱ्यौँ। एउटा चाहिँ तपाईँले हेर्नुभयो र सामाजिक सञ्जालबाट पनि मलाई एकदमै हर्ष विभोर बनायो हो के अरे तपाईँको चाहिँ एकदमै मलाई त्यसले चाहिँ एकदमै भनौँ न त्यो एकदमै दुःखद चाहिँ के लाग्यो भने हामीले सामाजिक दूरी सोसियल डिस्टेन्स भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने एउटा मृत्युसँग लडिरहेको तपाईँको चाहिँ व्यक्तिलाई हामीले चाहिँ भिजुअल खिचेर मोबाइलबाट चाहिँ फेसबुकमा राख्छौँ, तर हामीले पानी चाहिँ दिन सक्दैन होइन। हाम्रो सोसियल डिस्टेन्स चाहिँ भावनात्मक हिसाबले र मानवीय हिसाबले पनि धेरै बढ्यो। त्यसो भएको हुनाले अब चाहिँ हाम्रो फिजिकल डिस्टेन्स हामीले कायम गर्ने हो। अब हामीले चाहिँ सोसियल डिस्टेन्स होइन, फिजिकल डिस्टेन्स चाहिँ हामीले चाहिँ कायम गर्ने हो। त्यसो भएको हुनाले शारीरिक दूरी कायम गरेर अब हामीले चाहिँ भौतिक दूरी कायम गरेर अब हाम्रा कामहरू अगाडि बढाउनु पर्छ। सामाजिक दूरी काम गराउनु हुँदैन, सामाजिक रूपमा हुने खालका हरेक क्रियाकलापहरूमा सहभागी हुनुपर्छ र यसलाई चाहिँ सही ढङ्गले चाहिँ विश्लेषण गर्नुपर्छ। यो ठुलो चिज होइन र चाहिँ हामीले त्यो सही ढङ्गले चाहिँ भनौँ न ठुलो चिजको रूपमा व्याख्या गरेर गलत व्याख्या गरेर गलत बुझाइ केन्द्रित गरेर हामीले चाहिँ शिक्षा ग्रहण गर्न सक्दैनौँ। त्यसकारण हामीले चाहिँ सबै टोलहरूमा र सबै घरधुरीहरूमा पर्चा बोकेर हाम्रो आदरणीय गुरुहरू पुग्नु भएको छ, त्यहाँ गएर विद्यार्थीहरूलाई भन्नुभएको छ, त्यहाँ पर्चाहरू वितरण गर्नुभएको छ, नियमित भेटघाट गर्नुभएको छ र हामीले भनेका छौँ सही कुराको भाइब्रेसन तपाईँले दिनुहोस्, सकारात्मक भाइब्रेसन दिनुहोस्, सकारात्मक प्रेरणा जागरण हुने खालको काममा चाहिँ भनौँ न तपाईँको चाहिँ एकदमै त्यो मानसिक रूपमा पनि उसलाई विकास हुने काममा चाहिँ त्यो लिएर जान चाहिँ पर्छ भन्ने हिसाबले हामीले हाम्रा गुरुहरूलाई पनि केन्द्रित गरेका छौँ र टोल शिक्षा पनि हामीले त्यसलाई चाहिँ केन्द्रित गरेका छौँ। बेसी गरी अहिले हेर्नुभयो भने लकडाउनको पिरियडमा हामीले त्यहाँ होमवर्क बोकेर गएनौँ, म्याथको चाहिँ कुनै तपाईँको सूत्र घोकाउन पुगेनौँ, त्यहाँ इङ्ग्लिसको कुनै सेन्टेन्स घोकाउन पुगेनौँ। हामीले के भन्यौँ भने अहिलेको समय भनेको कोरोनासँग सम्बन्धित विभिन्न खालका डकुमेन्टहरू तपाईँले चाहिँ डाउनलोड गर्नुहोस्, त्यसलाई प्रिन्ट गर्नुहोस्, अथवा चाहिँ तपाईँहरूको पर्चाहरू हामीसँग छन् र तपाईँले जानेका कुराहरू जुन चाहिँ तपाईँको तथ्यपरक छन् ती कुराहरू लगेर कम्तीमा 15 मिनट 10 मिनट आधी घन्टा प्रेजेन्टेसन गर्नुहोस्, त्यहाँको अभिभावक राख्नुहोस्, त्यहाँका विद्यार्थीहरूलाई भेट्नुहोस् र यो महामारी यो हो होइन, कोरोना यो हो, यसो गर्दा सर्छ, यसो गर्दा सर्दैन, पूर्व तयारी यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँले सहजीकरण गर्नुहोस् भनेर हामीले सबै सहरहरूलाई चाहिँ अहिले खटाएका छौँ। टोल टोलमा घर घरमा हाम्रो गुरुहरू पुग्नु भएको छ। अब यहीँनिर जस्तो जीवन सर, अब यहीँनिर कोरोनाको महामारी बिस्तारै कम हुँदै त छ, तर कतिपय यस्तो छ कि दिनभरि दुःख गरेर बेलुकी चुलो बाल्ने अनि बालबालिकालाई सामुदायिक विद्यालयहरूमा सकि नसकी फितिर पढाउने, किताब किन्न पनि गाह्रो, त्यस्ता परिवारहरू पनि छन्। हुन त महाशिला गाउँपालिका खेलकुदको क्षेत्रमा पनि एक कदम अगाडि हो, त्यहाँका युवाहरू खेल प्रेमी पनि हुनुहुन्छ। यसो ठुला बडा युवाहरू भलिबल खेल्न हिँड्नु होला, फुटबल खेल्न हिँड्नु होला, तर कतिपय यस्तो अवस्था छ कि महामारीको अन्त्यसँगै विद्यालय छोडेर विदेश जाने यो सङ्ख्या बढ्ने हो कि भन्ने जस्तो पनि देखिन्छ। गरिबका छोराछोरीको विद्यालय छोड्ने दर महामारीपछि झन् बढ्ने हो कि जस्तो पनि देखिन्छ। यस विषयमा तपाईँहरूले के सोच्नु भएको छ? होइन, हामीले त भन्यौँ अब चाहिँ तपाईँको कतिपय विदेश जाने परिपाटीको सन्दर्भमा तपाईँको हामीले भने रोजगारीको अभावमा अथवा आर्थिक सम्पन्नताको अभावमा चाहिँ धेरै रोजगारीको सिर्जना गर्ने सन्दर्भमा विदेश जाने, भारत जाने अथवा चाहिँ अरू क्षेत्रहरूमा जाने चाहिँ समस्या थियो। त्यसलाई नै हामीले केन्द्रित गरेर महाशिला विकास स्वयंसेवा कार्यक्रम पनि हामीले नयाँ ढङ्गले लिएर आयौँ। सङ्घीय सरकारले पनि त्यही मोडेलमा अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर लिएर आएको छ। त्यो हामीले सुरुकै वर्षबाट छलफल गरेको विषय हो। अहिले पनि महाशिला विकास स्वयंसेवा कार्यक्रममा करिब 400 जना 397 जना हामी कहाँ चाहिँ रोजगारको रूपमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। त्यसो भएको हुनाले यहाँले हेर्नुभयो भने अहिले पनि विद्यालयमा विद्यार्थी निरन्तर रूपमा उपस्थित नहुने कुरा त्यो विभिन्न कारणले जोडिएको छ। विगतमा हेर्नु भने अभावका कारणले, गरिबीका कारणले, तपाईँको अशिक्षाका कारणले, चेतनाको चाहिँ कम भएको कारणले चाहिँ तपाईँको चाहिँ विद्यालयमा चाहिँ
विद्यार्थी ड्रप आउट हुने। यहाँले हेर्नुभयो भने मावि तहमा गइसकेपछि त कक्षा 8 पछि धेरै युवाहरू चाहिँ विद्यालय चाहिँ नजाने यो स्थिति चाहिँ गाउँमा चाहिँ छ। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने कम्तीमा पनि आफ्नो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा पढ्ने उमेर त्यो एउटा चाहिँ 15 वर्षसम्म अथवा चाहिँ त्यो एउटा विद्यालय तहसम्म पढ्ने उमेरसम्म कम्तीमा पनि कम्पलसरी रूपमा चाहिँ त्यसले विद्यालय चाहिँ जानुपर्छ। त्यसले चाहिँ विद्यालयको शिक्षाबाट वञ्चित हुनु हुँदैन, उनीहरूको बालबालिकाहरूको भविष्य चाहिँ जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ विभिन्न खालका चाहिँ भर्ना अभियानहरूलाई पनि केन्द्रित गरेका छौँ। र यो लकडाउनको समयमा तपाईँले भनेको कुरा सही पनि मलाई लाग्छ। यो कारणले चाहिँ विद्यार्थीहरू विद्यालयबाट ड्रप आउट नहुन् भन्ने हिसाबले चाहिँ नियमित रूपमा विद्यालयमा चाहिँ विद्यार्थीहरूको सम्पर्कमा रहने कुरा त्यहाँ हामीले शिक्षकको जिम्मेवारी नै दिएका छौँ। यहाँले हेर्नुभयो भने माध्यमिक तहको फल्ना नाम गरेको शिक्षकले फल्ना नाम गरेको विद्यार्थीलाई चाहिँ उसको गतिविधि के छ भन्ने कुराको उसले तपाईँको साप्ताहिक रूपमा उसले चाहिँ तपाईँको चाहिँ प्रको टेबलमा ल्याएर चाहिँ उसले चाहिँ रिपोर्ट चाहिँ बुझाउने गर्ने हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ। त्यसको बेसी गरी उदाहरण महेन्द्र ज्योतिले चाहिँ दिएको छ। त्यहाँका विद्यार्थीहरूको अवस्था के छ भन्ने कुराको त्यहाँको शिक्षकहरूले नियमित रूपमा चाहिँ रिपोर्टिङ गर्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ उसको गतिविधिलाई त्यहाँका विद्यार्थीहरूको गतिविधिलाई हामीले नियमित रूपमा हेर्नुपर्छ र गरिब विपन्नता अभाव तपाईँको आर्थिक अवस्थाका कारणले विद्यालय छोड्ने कुरामा हामीले रोक्नुपर्छ। त्यसका खालका नयाँ खालका उत्पादनमुखी कार्यक्रमहरू अभिभावकहरूको बिचमा चाहिँ जोडेर लिएर जान सकिन्छ। त्यसो भएको हुनाले आर्थिक समृद्धिको हिसाबले आर्थिक उत्पादनको हिसाबले मासिला गाउँपालिकाले यो वर्ष उत्पादन महाअभियान कार्यक्रम सञ्चालन गर्ने गरी आर्थिक विकासको क्षेत्रमा चाहिँ धेरै बजेट विनियोजन गरेको छ। हामीले त्यो चाहिँ कोरोना विशेष कार्यक्रम नै हामीले जोडेर अहिले चाहिँ तपाईँको चाहिँ आर्थिक उत्पादनमुखी बनाउनुपर्छ। रोजगार गराउने कुरा, स्वरोजगार गराउने कुरा, यो दुईटा कुरा रोजगार र स्वरोजगार गराउने कुरामा चाहिँ अब हामीले चाहिँ केन्द्रित गर्नुपर्छ भनेर हामीले यहाँ ठुलो बजेट चाहिँ हामीले यसमा चाहिँ केन्द्रित गरेका छौँ। र हाम्रो बजेटको भोल्युम हेर्नुभयो भने पनि अहिले आर्थिक विकासमा चाहिँ यही कारणले चाहिँ हामीले धेरै लिएर आएको हो। अब जस्तो महाशिला यहाँले भन्नुभयो यो वा त्यो एउटा विषयमा जहिले पनि चर्चामा आउँछ। कहिले सुत्केरीलाई भालेर घिउ लगिदिने कुरा घरमै, कहिले तपाईँको चाहिँ बाँदर नियन्त्रण भन्ने कुरा, कहिले दिवा खाजाका कुराहरू, नयाँ नयाँ कुराहरूले यहाँहरू चर्चामा त हुनुहुन्छ नै। अहिले एउटा कुरा आइरहेको छ बाहिर, अब यो शिक्षाको बहस सँगसँगै हामी अन्त्यमा पनि छौँ। जुन महाशिला भन्छौँ हामी, जो एउटा ढुङ्गा सबैभन्दा ठुलो हामी महाशिला भन्छौँ, त्यो शिलाको विषयमा पनि केही कुराहरू बाहिर आइरहेका थिए, सामाजिक सञ्जालमा आइरहेका थिए। कतिपयले शिला टुक्रा टुक्रा पारेर सकिने भयो भन्छन्, कतिपयले अझै व्यवस्थित बनाउँदै हो भन्छन्। खास भएको चाहिँ के छ त्यहाँ भन्नुहोस् त। होइन, एकदमै तपाईँले अन्तिममा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। केही सामाजिक सञ्जालमा साथीहरूले यो शिलाको भविष्यलाई केन्द्रित गरेर अथवा बाटो हुने प्रभावको विषयलाई चाहिँ केन्द्रित गरेर केही विचारहरू प्रस्तुत गर्नुभएको छ, जुन हामीले ती विचारहरूलाई पक्कै पनि सम्पत्तिको रूपमा ग्रहण गरेका छौँ। आम जनसमुदायहरूको, आम विज्ञ साथीहरूको, आम महाशिलाको विकासप्रति चिन्ता राख्नेहरूको सुझाव प्राप्त गर्नु हाम्रो लागि सौभाग्य नै हो। तर यद्यपि यो भन्दै गर्दाखेरि महाशिलाले आफ्नो एउटा परिकल्पना गरेको छ। हामीले हाम्रो समृद्धिको एउटा आधार भनेको पर्यटन हो। पर्यटन त अहिले त यो भिजिट 2020देखि कोरोनाले धेरै तल पर्यो, तर दीर्घकालीन हिसाबले हेर्दाखेरि महाशिला गाउँपालिका गण्डकी प्रदेशको एउटा नयाँ गन्तव्य हो। पर्यटनको हिसाबले चाहिँ समृद्धिको एउटा नयाँ आधार हो। त्यसले गर्दाखेरि हामीले महाशिलाका 7 पोइन्टहरू हामीले निर्माण गरेका छौँ र ती 7 पोइन्टहरूलाई हामीले चाहिँ विकास गर्नको लागि हामीले केन्द्र सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारले पनि त्यसमा लगानी गरेको छ। यहाँले शिला क्षेत्रको मात्रै कुरा गर्नुहुन्छ भने शिला क्षेत्रको डिपिआर हामीले तयार गरिसकेका छौँ। त्यो डिपिआर हामीले निर्माण गर्दाखेरि ती विषयहरू धेरै त्यहाँ चाहिँ अटेका छन्, ती विषयहरू त्यहाँ चाहिँ तपाईँको आइसकेको छ। त्यो डिपिआर हामीले चाहिँ गाउँपालिकाको तर्फबाट मात्रै होइन, धेरै पटक धेरै तहमा छलफल गरेर त्यो हामीले डिपिआर चाहिँ बनायौँ। र त्यो डिपिआरको एउटा मुख्य भाग भनेको 108 फिटको अर्धनारेश्वर महादेवको मूर्तिको विषय हो। त्यो विषयमा चाहिँ अलिकति भनौँ न कुनै हुन्न, त्यसलाई फुटाल्नै हुन्न भन्ने एङ्गलबाट मात्रै होइन, त्यसको बाटो हुने प्रभावको विषय के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ केही सकारात्मक कुराहरू उठानु भएका छन्। यी कुराहरूमा हामीले यो बन्दाबन्दीको कारणले अलिक ठुलो भेला हामीले गर्न, अलिक ठुलो छलफल गर्न, अथवा हामी पनि सम्बन्धित ठाउँमा काठमाडौँ, पोखरा अथवा त्यो साथीहरूले जुन सुझाव दिनुभएको छ ती सुझावकर्ताहरूको बिचमा गएर हामीले डिस्कस गर्न, उहाँहरूलाई पनि हाम्रा त्यसको कन्सेप्ट बुझाउनको लागि हामीले अलिकति समय चाहिँ हामीले प्राप्त मात्रामा यो लकडाउनले नपाएको हुनाले चाहिँ अलिकति त्यो चाहिँ भनौँ न सामाजिक सञ्जालमा अलिक बढी आयो भन्ने मात्रै हो। नत्र भने चाहिँ त्यसको विकासको सन्दर्भमा साथीहरूको धेरै असहमति छैन। त्यसलाई चाहिँ भने त्यो शिलालाई फोडेर फाल्ने होइन, हेर्नुहोस् त्यसको भनेको त शिलामा एउटा चाहिँ शिलाको चाहिँ अग्रभागमा तपाईँको चाहिँ हामीले कोडेर बनाउने हो। त्यो एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न 108 फिटको मूर्ति भनेको कोर्ने हो, त्यहाँ कुद्ने हो, त्यहाँ त्यो टुक्रा टुक्रा बनाएर त्यो शिलामा नै त्यो आकारमा ढाल्ने होइन।
त्यसमा चाहिँ तपाईँको चाहिँ अन्तिममा चाहिँ त्यो मूर्तिकारहरूबाट पनि हामीले त्यो सुझाव लिँदाखेरि अथवा चाहिँ त्योसँग विशेषज्ञको रूपमा हामीले हायर गरेका साथीहरूबाट पनि हामीले लिँदाखेरि उहाँहरूले भन्नुभएको थियो 1 किलोको ढुङ्गा पनि हामीले त्यसबाट चाहिँ चेक्याउँदैनौँ, सबै कुरा घोटेर बनाउने हो, त्यहाँ धुलोबाट बनाउने हो। त्यसो भएको हुनाले चाहिँ त्यो शिलाको आकार नै टोटली रूपमा चेन्ज हुन्छ भन्ने होइन, त्यो शिलाको एक भागमा एउटा प्रतीकात्मक रूपमा रहेको एउटा स्केच चाहिँ बन्छ, एउटा 108 फिटको महादेवको स्केचको एउटा मूर्ति बन्छ जुन दुनियाँका लागि चाहिँ हेर्नका लायक हुन्छ। र त्यसमा चाहिँ हामीले पर्यटनको लागि हिन्दू धर्मसँग जोडिएको जुन भारतीय पर्यटकहरूलाई हामीले केन्द्रित गरेका छौँ त्यो हामीले रेडीदेखि, त्यसकारण हामीले चाहिँ अस्ति राष्ट्रिय सडकमा पनि हाम्रो सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूले लबिङ गर्नुभयो, हामी राष्ट्रिय सडकमा पनि हामी केन्द्रित भएका छौँ। अब हामीले भनेका छौँ कि लुम्बिनीदेखि मुक्तिनाथसम्मको जुन धार्मिक सर्किट बनाउँदाखेरि एउटा धार्मिक एउटा तपाईँको चाहिँ एउटा रोड चाहिँ कायम गर्दाखेरि त्यो एउटा मार्ग बनाउँदाखेरि चाहिँ अब हामीले मुक्तिनाथदेखि महाशिलासँग जोडेर महाशिलाबाट चाहिँ तपाईँको चाहिँ अब हामीले गौतम बुद्धको जन्मस्थान लुम्बिनीसम्म जोड्ने कुरा अब हामीले एउटा नयाँ सर्किटको रूपमा बनाउनुपर्छ। र भारतीय पर्यटकहरूलाई चाहिँ हिजो चाहिँ स्वामीनारायणको पनि यहाँले चाहिँ एउटा कथन हेर्नुभयो भने धेरै स्वामीनारायणका भक्तहरू भारतमा छन्, करोडौँ भक्तहरू छन्। ती भक्तहरूले चाहिँ त्यसको एउटा इतिहास पनि हामीले हेर्दाखेरि त्यो इतिहास पढ्नको लागि हेर्नको लागि र ती दस्तावेज अध्ययन गर्नका लागि करिब करिब म 22 दिनसम्म तपाईँको भारतको विभिन्न म निर्वाचित भइसकेपछि मेरो आफ्नो व्यक्तिगत तवरबाट म भारतको गुजरात पुगेँ, दिल्ली पुगेँ, राजस्थान पुगेँ र ती ठाउँहरूमा पनि गरेर मैले हेर्दाखेरि चाहिँ कम्तीमा पनि हामीले धर्मलाई हिजो पनि केमा केन्द्रित गर्यौँ भने कर्मकाण्डमा केन्द्रित गर्यौँ, बिजनेसमा केन्द्रित गर्यौँ, आफूमा चाहिँ तपाईँको कमाउने एउटा चाहिँ ठाउँमा केन्द्रित गर्यौँ, जहाँ कि त्यो धर्मलाई हामीले समृद्धिसँग विकाससँग जोड्न सकेनौँ। त्यसो भएको हुनाले अहिले हेर्नुभयो भने धर्मलाई पनि विकाससँग जोड्न सकिन्छ, समृद्धिसँग जोड्न सकिन्छ, आयोजनसँग जोड्न सकिन्छ, रोजगारसँग जोड्न सकिन्छ, स्वरोजगारसँग जोड्न सकिन्छ। त्यसो भएको हुनाले चाहिँ यो धर्मलाई अब हामीले कसरी हामीले मान्ने आएको सनातन धर्मलाई कसरी विकास अहिलेको 21औं शताब्दीमा जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले धेरै त्यहाँ पनि एउटा अध्ययन गर्ने मौका पाएँ र मैले साथीहरूलाई पनि यहाँ आएर पनि त्यो विषयमा चाहिँ जानकारी गराएर अहिले हामीले चाहिँ जुन एउटा नयाँ आयामका साथ महाशिलाको एउटा डिपिआर तयार गरेका छौँ र यो विषयमा जुन साथीहरूको सुझाव हामीले प्राप्त गरेका छौँ यो सुझाव सम्पत्तिको रूपमा ग्रहण गरेका छौँ। यो पुँजी नै हो महाशिला गाउँपालिकाको लागि, तर हामीले बन्दबन्दी खोलिसकेपछि र अलिक सहजता सिर्जना भइसकेपछि यसमा हामीले बुझाइमा चाहिँ एकरूपता कायम गर्छौँ। अहिले बुझाइमा थोरै थोरै हाम्रो एकरूपता कायम भएको छैन, विभिन्न ढङ्गले छरिएको छ। त्यो छरिएको बुझाइलाई अब हामीले एकरूपता कायम गरेर महाशिलाको आधार भनेको पर्यटन हो, महाशिलाको विकासमा पर्यटनले मुख्य भूमिका निर्वाह गर्छ र गण्डकी प्रदेशमा महाशिलाको पोखरा पछिको दोस्रो कहाँ हो भने हामीले महाशिलालाई केन्द्रित गर्नुपर्छ भन्ने हिसाबले हाम्रो काम चाहिँ अगाडि बढेको छ। हस् जीवन सर, विपदमा सार्वजनिक शिक्षा विषयक यो शैक्षिक बहस संवाद कार्यक्रममा महाशिलाको शिक्षाको विषयमा कुराकानी गऱ्यौँ, अन्य विकास निर्माणका कुराहरू अन्य पाटोमा पनि हामी कुराकानी गऱ्यौँ र यो महामारीको समयमा बालबालिका र विद्यार्थीहरूको विषयमा कुराकानी गर्ने अवसर जुर्यो। यो समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडियो कुसुमको तर्फबाट। मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। समय सन्दर्भ यहाँले जुन एउटा चाहिँ प्रस्तुति राख्ने विषय राख्ने सो अवसर प्रदान गर्नुभयो, म रेडियो सुन्नुहुने सम्पूर्ण श्रोताबिनहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र विशेष गरी तपाईँ र प्राविधिक मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। लौ त श्रोता मित्र, आजलाई शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत संघको हातेमालोमा सञ्चालित विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम सकियो। आजका अतिथि हुनुहुन्थ्यो महाशिला गाउँपालिकाका प्रवक्ता जीवनोदय ठकुरीज्यू, जो महाशिला गाउँपालिका 5 लुङ्खु देउरालीका वडा अध्यक्ष पनि हुनुहुन्छ। महाशिलाका गतिविधि, महाशिला गाउँपालिकाभित्रका बालबालिकाहरूको अवस्था, यो समयमा कसरी शिक्षा प्रदान गरिरहेको अवस्था छ, शिक्षक, विद्यार्थी, जनप्रतिनिधि, अभिभावकहरू कसरी यो समयमा अब बाँकी समय यो लकडाउनको समय र यो विपदको समयमा कसरी शिक्षा प्रदान गर्न सकिन्छ, के कस्ता गतिविधि र क्रियाकलापहरू भइरहेका छन्, यी विविध विषयमा बहस गऱ्यौँ। आजका अतिथि जीवनोदय ठकुरीज्यूलाई धन्यवाद, कार्यक्रम सुन्नेलाई धन्यवाद, प्रविधिबाट सघाउने दिपेशलाई धन्यवाद दिँदै अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा भेट्ने बाचासँगै यो श्रृङ्खलाबाट आवाजबाट म कृष्ण अखिली छुटिन्छु। यहाँको बाँकी समय कुशल मङ्गल रहोस्। नमस्ते।